नमस्कार, नेपाल प्रेसको विशेष प्रस्तुति नेपाल टकमा स्वागत छ। आज हामी सिधै विषय प्रवेश गर्छौं। नेकपा एमाले मुलुकको सबैभन्दा ठूलो दल आज विभाजनको अवस्थामा छ र नेकपा एमालेको विभाजन पनि बडो अनौठो छ। एउटा समूह विभाजनको लागि दल दर्ताको निवेदन निर्वाचन आयोगमा पुगेको छ। फेरि अर्को एउटा समूह अझै केही माग राखेर बसेको छ, जसले चाहिँ त्यो माग 10 बुँदे सहमति कार्यान्वयन नभए एमालेमा विद्रोह हुन्छ, विभाजन हुन्छ भनेर फेरि अर्को पार्टी दुवै पक्षमा नबसिकन अर्को एउटा समूह जन्मिरहेको छ। यो निकै सङ्कट र जटिलताबाट गुज्रिरहेको एमालेको राजनीति र योसँग गाँसिएको राष्ट्रिय राजनीति, यसै सन्दर्भमा केन्द्रित रहेर आज हामी कुरा गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टी एमालेका स्थायी कमिटी सदस्य, लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री र एमाले एकताको वार्ता टोलीका एकजना नेता शङ्कर पोखरेलसँग यहाँलाई स्वागत छ। धन्यवाद। लुम्बिनीबाट फर्किने बित्तिकै त्यहाँको अनुभव अभ्यासको बारेमा कुरा गर्नलाई भन्दै यता पोलिटिक्स चाहिँ राष्ट्रिय राजनीति अर्कै दिशामा गयो र एमाले जोगाउन भनेर तपाईँ फर्मल इन्फर्मल हिजो नेकपा जोगाउन पनि तपाईँ पुस 4 गतेसम्म प्रचण्डको निवासमै पुगिराख्नु भएको थियो र एमाले जोगाउन नि माधव नेपालको निवासमा नि जानुभयो, धेरै नेताहरूसँग भेटघाट गरिराख्नुभयो, तर सम्पूर्ण रूपमा असफल भयो भन्ने कि के भन्ने यसलाई? असफल भएको छैन, यद्यपि अब सफल भयो भन्न पनि मिलेन। के अर्थमा भन्दाखेरि पार्टी एकता एउटा ऐतिहासिक आवश्यकता र ऐतिहासिक परिघटना थियो नेकपाको निर्माण। किनकि दुई भिन्न राजनीतिक कार्यदिशा बोकेका, भिन्न पृष्ठभूमि भएका पार्टीहरू बीचको एकता चाहिँ अत्यन्त चाहिँ कठिन कुरा पनि थियो। तर शान्ति प्रक्रियामा आइसकेपछि, एउटै राजनीतिक कार्यदिशामा संलग्न भइसकेपछि अलग रहने कुराको औचित्य पनि थिएन र नेपालमा रहेको वामपन्थी जनमतलाई एकताबद्ध गरिकन चाहिँ वामपन्थी उद्देश्यतर्फ समाजलाई डोर्याउने कुरामा नेकपा गठन हुने कुरा चाहिँ आफैमा एउटा महत्त्वपूर्ण घटना थियो र मैले खास गरी एकताको लगत्तै आयोजना भएको बैठकहरूमा भन्ने गरेका थिएँ, ऐतिहासिक र चुनौतीपूर्ण काम त गर्नुभयो, तर त्यसले उत्पन्न गर्ने चुनौतीहरूलाई सामना गर्नका लागि गर्नुपर्ने तयारी र त्यसले आवश्यक ठान्ने नेतृत्व तह बीचको एकता र समझदारी, जुन कुरा आधारभूत पक्ष हो त्यसमा तपाईँहरू चुक्नु भएको छ र यसका परिणामहरू चाहिँ गम्भीर हुन्छन् र अन्ततोगत्ता चाहिँ एकता सङ्कटमा पर्न सक्छ। किन तपाईँहरू जे काम गर्नुभएको छ त्यो काम चाहिँ राम्रो मात्रै हुँदैन, सम्हाल्न सक्नुहुन्न भन्नुभएको छ। निश्चित रूपमा त्यस अर्थमा चाहिँ अब मैले जे कुरा सङ्केत गरेका थिएँ त्यो कुनै जति बेला मान्छे उत्साहित थिए त्यति बेला पनि मैले चाहिँ पार्टी आन्दोलनका सन्दर्भका जोखिमहरू देखिराखेकै थिएँ। त्यो कुरा मैले बैठकमा औपचारिक रूपमा दर्ज पनि गरे हो। जब पछि उहाँहरूका बिचमा विवाद भए समाधानका सूत्रहरू र सम्भावनाहरू छन् भनेर कोसिस पनि गरे हो र एक हदसम्म चाहिँ त्यसलाई सहमतिमा ढाल्ने काम पनि गरे हो। तर पछिल्लो समय खास गरी चाहिँ नेकपा एमाले भित्रको अन्तर्विरोधमा खेलेर चाहिँ पार्टी र सरकार दुवै कब्जा गर्ने खालको योजनाभित्र चाहिँ अगाडि बढ्यो पार्टीभित्रको अन्तर्सङ्घर्ष। त्यसले उत्पन्न गर्ने समस्या चाहिँ जटिल र भयावह हुन्छ भन्ने अर्थमा मैले चाहिँ नेतृत्व परिवर्तन र सरकार परिवर्तनका संस्थागत प्रक्रियालाई उल्लङ्घन नगरौँ, नेतृत्व बदल्ने हो भने महाधिवेशन आयोजना गरौँ, जसले जित्छ, सरकार बदल्ने हो भने संसदीय दल फेस गरौँ, त्योभन्दा बाहिर नगरौँ भनेर सम्झाउने कोसिस गरेँ। तर अब त्यो काम लागेन। नेतृत्व परिवर्तन पनि बाहिर, अधिवेशनभन्दा बाहिरबाट र दलको नेता परिवर्तन पनि संसदीय दलभन्दा बाहिरबाट गर्ने जे काम गरियो त्यो नै वास्तवमा भन्दा पनि समस्याको विषय हो, तत्कालीन नेकपाको कुरा। अर्कोतर्फ चाहिँ प्रचण्डका तर्फबाट चाहिँ 5 जना नेताका नाममा जे अभियोग पत्र चाहिँ मुख्य नेतामाथि लगाइयो त्यो चाहिँ पार्टी विभाजनको आधार हो। अहिले भन्न त पछि चाहिँ अब पुस 5 को घटना भनेर उहाँहरू चाहिँ व्याख्या विश्लेषण गर्ने गर्नुहुन्छ। मूलत चाहिँ पार्टी विभाजनको कारण के हो त भन्दाखेरि 3वटा विषयहरू हुन्। एउटा अधिवेशनभन्दा पहिले चाहिँ समीकरणद्वारा नेतृत्व बदल्न खोज्ने कुरा, एक प्रकारको लोकतान्त्रिक प्रक्रियाबाट चुनिएको नेतृत्वलाई कमिटीबाट बदल्ने कुरा चाहिँ अलोकतान्त्रिक हुन्थ्यो। हामीले त्यही भन्दै आएको थियौँ। दोस्रो कुरा
संसदभित्रको नेतृत्व भनेको संसदीय दलबाट निर्माण हुन्छ। दलभन्दा बाहिरबाट चाहिँ संसदीय दलको नेतृत्व बदल्ने कुरा उचित हुँदैन। जसको बहुमत पुग्छ उही नेता हो। त्यसलाई चाहिँ गठबन्धनद्वारा चाहिँ विपक्षीसँग मिलेर चाहिँ प्रधानमन्त्री बदल्ने खालको कुरा चाहिँ अनैतिक हुन्छ। त्यसले पार्टी विभाजन गर्छ भन्ने खालको कुरा गरेर चाहिँ त्यसलाई रोक्ने कोसिस गरियो। तेस्रो कुरा भनेको चाहिँ यो जुन उहाँहरूले अभियोग पत्र दर्ता गर्नुभयो छ, त्यो चाहिँ निषेधकारी अभियोग पत्र थियो। त्यो कुनै समस्या समाधान गर्ने उद्देश्यबाट आएको थिएन। त्यसले आन्दोलनभित्र समस्या पैदा गर्छ, त्यसलाई फिर्ता गरौँ। बरु चाहिँ पार्टीभित्रका समस्या कसरी समाधान गर्ने भन्ने कुराका सन्दर्भमा कार्यदल बनाऊँ, हामी छलफल गरेर चाहिँ एउटा उपाय सुझाव दिउँला भन्ने खालको कुरा पनि गऱ्यौँ। त्यो नमानिसकेपछि नेकपाभित्र समस्या उत्पन्न भयो। त्यसपछि पुस 5 को प्रतिनिधि सभा विघटनको परिघटना अगाडि आयो र त्यसले नयाँ परिस्थिति उत्पन्न भयो भन्ने मलाई लाग्छ। त्यस अर्थमा म भन्छु तपाईँलाई, अहिले एमालेभित्र जे भइरहेको छ नेकपाभित्रको अन्तरसङ्घर्षकै निरन्तरता हो, कुनै नयाँ चिज होइन। तर के प्रचण्ड त हुनुहुन्न नि? प्रचण्ड हुनुहुन्न, तर त्यति बेला को चाहिँ अन्तरसङ्घर्ष नै कुनै न कुनै रूपमा चाहिँ त्यो जारी छ भन्ने अर्थमा बुझ्नुपर्छ होइन। किनकि नेकपाभित्रको अन्तरसङ्घर्षकै कारणले प्रतिनिधि सभा विघटन भयो। प्रतिनिधि सभालाई उहाँहरू चाहिँ विवादको कारणका रूपमा प्रस्तुत गर्न खोज्दै हुनुहुन्छ। त्यो परिणाम हो। विवादको कारण त एक प्रकारले चाहिँ पार्टी प्रणालीभित्र एकताको मर्म र भावना विपरीत अगाडि बढ्न खोज्ने जुन सोच विकसित भयो, गुटबन्दीपूर्ण तरिकाद्वारा नेतृत्वलाई विस्थापित गर्ने, एक प्रकारले भन्नुहुन्छ भने केपी ओलीका विरुद्ध चाहिँ वा केपी ओलीको पार्टी नेतृत्व भनौँ वा सरकारको नेतृत्व दुवैका विरुद्ध चाहिँ षड्यन्त्रपूर्ण कुको प्रयास भयो भन्नु पार्टीभित्र। यो एमालेकै सन्दर्भमा आउँदा चाहिँ फागुन 23 को फैसलापछि जब एमाले बिउन्थ्यो 24 गते उहाँहरू पेरिस डाँडाबाट प्रचण्डसँग विदा भएर माधव नेपाल सहितको नेताहरू चाहिँ हामी एमालेमै रहन्छौँ, एमालेमै क्रियाशील हुन्छौँ, एमालेमै सङ्घर्ष गर्छौँ भनेर फर्किनुभयो। केपी ओली प्रवृत्ति विरुद्ध लड्छौँ भनेर फर्किनु भयो भन्ने कुरा पनि त्यहाँ एक प्रकारले त्यति बेला मिडियामा के कुरा आयो भन्ने कुरा चाहिँ अहिले चर्चा गरेर त अर्थ पनि छैन। किनकि फेरि हामी एकताकै लागि पहल गर्दैछौँ होइन। त्यस अर्थमा उहाँहरूले त्यहाँ बैठकमा के छलफल गर्नुभयो, के निष्कर्ष निकाल्नुभयो, कुन उद्देश्यका साथ एमालेमा फर्किने भन्ने कुरा गर्नुभयो, त्यो इतिहासकै विषय हो। त्यसमा अहिले फेरि छ म के भन्छु भन्दाखेरि स्वाभाविक रूपमा चाहिँ अब दुईटा नेतृत्व देखा परे भनौँ न। एउटा प्रचण्डको नेतृत्व, अर्को चाहिँ केपी ओलीको नेतृत्व देखा परेपछि हामी 9 महाधिवेशनको राजनीतिक कार्यदिशाका आधारमा अगाडि बढ्छौँ भनिसक्यो। केपी ओलीको नेतृत्वलाई सहज स्वीकार गरेर आउनुपर्थ्यो। तर उहाँहरू त आउनुभएको 23-24 गते उहाँहरू आउनुभयो, तर 28 गते त्यो पनि म तपाईँलाई भन्छु। 28 गते हामीले गर्न खोजेको कुरा के हो त भन्दाखेरि नेकपा एमाले चाहिँ पुनस्थापित हुँदाखेरि उत्पन्न हुने वैधानिक जटिलताहरू थिए। किनकि स्वाभाविक रूपमा चाहिँ हाम्रो दल सम्बन्धी कानुनले त 5 वर्षको समय सीमा तोकेको थियो। त्यस अर्थमा त्यो चिजका सन्दर्भका बारेमा केही कानुनी प्रबन्धहरू गर्नुपर्थ्यो। विधान का जे व्यवस्थाहरू छन् त्यसलाई बदल्नु पर्थ्यो। त्यस अर्थमा बाधा अड्का फुकाका माध्यमबाट हामीले केही वैधानिक प्रबन्धहरू गरेर पार्टीको चाहिँ वैधानिक रक्षा गरे हो। त्यहाँ अन्यथा कुरा केही पनि गरेको थियो होइन नि। त्यसपछि हाम्रो सोच के थियो होइन, त्यो चाहिँ विषय प्रस्तावका रूपमा, जस्तो कि उहाँहरू पनि बसेर त एउटा चाहिँ साझा धारणा त बनाउनु भएको थियो। त्यस्तै साझा धारणा हामी 28 गते बसेर बनाएको हो। उहाँहरूसहितको बैठक बस्ने गरी 2 गतेको बैठक आयोजना गर्ने खालको कुरा थियो। तर चाहिँ एक प्रकारले लामो समयदेखिको अन्तरसङ्घर्षमा तत्कालै उहाँहरू नआउन सक्नुहुन्छ भन्ने अर्थमा 8 गते बैठकको आयोजना गर्ने खालको कुरा भयो। त्यति मात्रै होइन कि वातावरणलाई अलिकति नर्मलाइज गर्नका लागि चाहिँ चियापान कार्यक्रमको आयोजना गर्ने सम्मको कुरा गरियो। तर उहाँहरूले चियापान कार्यक्रम पनि बहिष्कार गर्नुभयो। त्यो वास्तवमा भन्ने भने उहाँहरूको स्टेपमा त्यहाँनिर मिस्टेक भयो भन्ने मलाई लाग्छ। किनकि चियापान भने त सम्बन्ध सुधारका सन्दर्भको बारेमा एउटा विशिष्ट संस्कृति हो। त्यो चाहिँ चिजलाई उहाँहरूले स्वीकार गर्दै अब परिघटनाहरू चाहिँ नयाँ सन्दर्भमा विकसित हुन्थ्यो भन्ने मलाई लाग्छ। त्यस अर्थमा यो कसैले कसैलाई आक्षेप लगाएर मात्रै चाहिँ पानीमाथिको ओभानो हुने खालको कुरा चाहिँ उचित होइन भन्ने मलाई लाग्छ। मूल कुरा हामी नेकपाकालीन अन्तरसङ्घर्षमा एक अर्कालाई निषेध गर्ने तरिकाबाट जसरी गयौँ, हुन त निषेधको नीति चाहिँ मूलतः प्रचण्डको नेतृत्वमै अगाडि बढ्या हो। त्यो चाहिँ अब
अहिले यो सन्दर्भमा चाहिँ प्रचण्डको भूमिका रह्यो कि रहेन तपाईँको विचारमा? यो एमालेमा आइसकेपछि नि यो त्यो त निरन्तर रूपमा उहाँले माधव कुमार नेपाललाई एकतातर्फ नफर्किनका लागि, सहमतितर्फ नफर्किनका लागि गरे प्रयासहरू त सार्वजनिकै छन्। त्यस अर्थमा अहिले पनि राष्ट्रिय राजनीतिभित्र प्रचण्ड आफैमा एउटा समस्याका रूपमा प्रकट हुनुभएको छ होइन। वास्तवमा प्रचण्ड एक प्रकारको शस्त्र आन्दोलनबाट शान्ति प्रक्रियामा आइसकेपछि शान्ति प्रक्रियाभित्र नेपालको वामपन्थी आन्दोलनको, एकताबद्ध आन्दोलनको नेतृत्व गर्ने नेताका रूपमा उहाँले आफूलाई उभ्याउने जुन एउटा मौका थियो त्यो मौका उहाँले गुमाउनु भयो। हामीले त अनुरोध पनि गरेका थियौँ, किनकि तपाईँको जुन प्रकारको चाहिँ शस्त्र आन्दोलनबाट बनेको व्यक्तित्व छ त्यो व्यक्तित्वलाई तपाईँले जनआन्दोलनको पृष्ठभूमिबाट आएको नेकपा एमाले जसको एउटा विशाल एउटा परम्परा छ, आदर्श छ, त्यसलाई तपाईँले विश्वासमा लिन सक्नुभयो भने स्वाभाविक रूपमा नेतृत्वका रूपमा तपाईँ अगाडि बढ्ने कुराका सन्दर्भमा चाहिँ अप्ठ्यारो मान्नुपर्ने विषय नरहन सक्छ भन्नेसम्मका कुरा हामीले नगरे होइन। तर उहाँले त्यो कुरा गर्न सक्नु भएन। वास्तवमा प्रचण्डका केही कमजोरी रहेछन्। त्यो कमजोरी के रहेछ भन्दाखेरि एउटा कुरा त माओवादी आन्दोलन चाहिँ सङ्गठनात्मक रूपमा चाहिँ अव्यवस्थित आन्दोलन रहेछ। सङ्गठनात्मक अराजकता प्रचण्डको सङ्गठन शैली रहेछ। त्यो कारणले गर्दाखेरि उहाँ चाहिँ एमाले धारको आन्दोलनका लागि फिट हुनु भएन। एउटा कारण त त्यही नै हो। दोस्रो चिज उहाँमा अत्यन्त अस्थिरता रहेछ। एक बेला एउटा सहमति गर्यो त्यसमा अड्न नसक्ने अस्थिर चरित्र पनि उहाँको एउटा समस्याको विषयवस्तु बन्यो। तेस्रो कुरा उहाँमा के रहेछ भन्दाखेरि महत्त्वाकांक्षा र अवसरवाद। यो चारवटा प्रवृत्तिले उहाँलाई चाहिँ एमाले जस्तो एउटा चाहिँ सुसंस्कृत पार्टी, एउटा सङ्गठनात्मक प्रणालीमा हिँडेको पार्टीसँग तादम्यता मिलाएर हिँड्न सक्ने अवस्थामा उहाँलाई चाहिँ उभ्याउन सकेन भन्ने मलाई लाग्छ। नेकपा कालमा उहाँहरू दुईजना मिलेर नसकेको काम उहाँहरूले अहिले त गर्नु पनि माधव नेपाल र प्रचण्ड मिलेर केपी ओलीलाई सत्ताच्युत गर्न सफल हुनुभयो। वास्तवमा भने त्यो चाहिँ त्यो प्राविधिक कुरा हो, प्राविधिक कुरा हो। किनकि नेपालको राजनीति यति बेला चाहिँ दुई ध्रुवमा बाँडिया छ। वास्तवमा भन्नुहुन्छ भने अहिले सरकार चाहिँ प्राविधिक रूपमा भने पनि यो सरकारसँग न दिशा छ, न गन्तव्य छ, न चाहिँ अब एक प्रकारले भन्नुहुन्छ भने जनतालाई आकर्षित गर्न सक्ने कुनै एउटा चाहिँ यी सुस्पष्ट कार्यक्रम छ। कमन मिनिमम प्रोग्रामै हेर्नुभयो भने पनि त्यसको मुख नै छैन, कता जाने हो। त्यो चिजबाट केपी ओलीले चाहिँ 3.5 वर्षमा नेपालका सन्दर्भमा जुन प्रकारको दृष्टिकोण जनताका बिचमा प्रस्तुत गर्नुभएको छ त्योसँग उहाँहरूले सामना गर्न सक्नुहुन्छ। जसै म तपाईँलाई भनौँ, पहिलो कुरा नेपालको स्वाधीनता र स्वाभिमानको आन्दोलनका सन्दर्भमा भन्ने हो भने केपी ओलीले गरेका केही कामहरू हिस्टोरिकल कामका रूपमा दुनियाँले स्वीकार गर्छ। पहिलो कुरा नाकाबन्दीको सामना, त्यो पहिलो चरणमै गर्नुभयो, नेकपाभन्दा पहिले नै गर्नुभयो, त्यसले एउटा पृष्ठभूमि निर्माण गर्यो। दोस्रो कुरा भारतसँग चाहिँ पुराना सन्धिहरूको पुनरावलोकन गर्नका लागि विज्ञ समूह गठन गरिकन चाहिँ नेपाल पक्षको प्रतिवेदन तयार गर्न सफल हुनुभयो। आज भारत पक्षले त्यसलाई अस्वीकार गरिरहेको छ, तर नेपालको पोजिसन त संस्थागत त भएको छ। भारतीय पक्षका प्रतिनिधिले बसेर चाहिँ तयार गरेर डकुमेन्ट लागू गर भनेर हामीले जहिले पनि भन्न सक्ने ठाउँमा पुगेका छौँ। त्यो चिज कसको नेतृत्वमा भयो भन्दाखेरि चाहिँ नेपाल भारत सम्बन्धलाई नयाँ आयाम दिने सैद्धान्तिक आधार चाहिँ कसले तयार गर्यो भन्दाखेरि केपी ओलीको नेतृत्वमा भयो। अर्कोतर्फ चाहिँ नेपाल ल्यान्ड लक मुलुकका रूपमा रहेको अवस्थामा ल्यान्ड लिङ्क मुलुकका रूपमा रूपान्तरित गर्ने कुराका केही चुनौतीहरू थिए। त्यो चुनौतीलाई छिमेकी चीनसँगको व्यापार पानमन सम्झौताका माध्यमबाट चाहिँ उहाँले हल गर्नुभयो। र भारतसँगको सम्बन्धलाई पनि उहाँले चाहिँ एक प्रकारले भन्ने हो भने अडानका साथ सम्बन्धमा सुधार गर्न सकिन्छ भनेर नयाँ नयाँ चाहिँ अधिकारहरू प्राप्त गर्ने कुरामा सफलता हासिल गर्नुभयो। कलकत्ता पोर्टको विकल्प प्राप्त गर्नुभयो। यो पाइपलाइनबाट चाहिँ पेट्रोलियम पदार्थको चाहिँ आपूर्तिमा सुनिश्चितता गराउनु भयो। विद्युत व्यापारका सन्दर्भमा चाहिँ नेपालको लोड सेडिङ अन्त्य गर्नका लागि झन्डै 250-300 मेगावाट बिजुली भारतबाट चाहिँ प्राप्त गर्ने कुराको सुनिश्चितता गर्नुभयो। आज लोड सेडिङ श्रेय चाहिँ अरू कसैलाई दिने गरिएको छ, तर यथार्थ कुरा त त्यही हो नि। केपी ओलीले भारतसँग चाहिँ विद्युत खरिद सम्झौता नगरेको भए नेपालमा लोड सेडिङ अन्त्य हुन सक्थ्यो। त्यो काम उहाँले गर्नुभयो भन्दाखेरि यो नेपालको जुन सामर्थ्य वृद्धिका सन्दर्भमा गरेका केपी ओलीका प्रयासहरू जसले नेपालको छवि अन्तर्राष्ट्रिय स्तरमा यति उच्च भयो कि केपी ओलीलाई दुनियाँले सुन्ने खालको स्थिति बन्यो। त्यो हिसाबले तपाईँले दुईवटा पोलर भनेको
त्यो चिज कसैले अब चुनौती दिन सक्छ भन्ने लाग्दैन। अर्कोतर्फ आर्थिक सामाजिक विकास रूपान्तरणका सन्दर्भमा सुखी नेपाली समृद्ध नेपालको नीति अन्तर्गत उहाँले चाहिँ एक प्रकारले पूर्वाधार विकासमा छलाङ लगाइदिनु भयो। आज जति परियोजनाहरू अगाडि बढेका छन् ती चिजहरूका परिणामहरू त निकट भविष्यमा देखिन्छन्। चाहे त्यो चाहिँ अब तपाईँ भन्नुहोस् 4वटा पूर्व पश्चिम राजमार्ग, 7वटा उत्तर दक्षिण कोरिडोर निर्माण गर्नेदेखि लिएर चाहिँ जिल्ला सदरमुकाममा डेडिकेटेड रोड निर्माण गर्ने कुरासम्मका कुराहरू र काठमाडौँ निजगढ फास्ट ट्र्याकलाई चाहिँ तीव्रता दिने खालका कुराहरू, कति प्रकारका झमेलाहरू खडा हुँदा रहेछन् भन्ने कुरा नेपाली सेनालाई जिम्मा दिँदाखेरि पनि हामी देखिराखेका छौँ नि त। कहिले यो नगर, कहिले त्यो नगर, अनेक प्रकारका झमेला खडा गर्ने कोसिसका बावजुद पनि त्यो प्रक्रियालाई अगाडि बढाउने कुरामा सरकारले जे सफलता हासिल गरेको छ त्यसका परिणामहरू नेपालको भविष्यमा देखिन्छन्। अर्कोतर्फ नेपालको समृद्धिका आधारका रूपमा हामी दुईवटा चिजलाई फाउन्डेसन मान्छौँ। एउटा जलविद्युतको विकास, अर्को चाहिँ पर्यटन क्षेत्रको विकास। नेपालले 100 वर्षमा चाहिँ 700 मेगावाट बिजुली उत्पादन गर्यो। दक्षिण एसियामा सबभन्दा पहिले बिजुली बाल्ने मुलुक नेपाल हो, तर 100 वर्षमा जम्मा 700 मेगावाट बिजुली उत्पादन भयो। तर यो वर्षको बजेट प्रस्तुत गर्दाखेरि सरकारको अर्थमन्त्रीले के भन्नुभयो त भन्दाखेरि चालु वर्ष 1000 मेगावाट बिजुली नेसनल ग्रिडमा जोडिनेछ भनेर भन्नुभयो। यही अवधिमा गरेका प्रयासका परिणाम होइनन् र त्यो प्रकारको सामर्थ्य हामीले निर्माण गरेका छौँ। अर्कोतर्फ पर्यटनका क्षेत्रमा पूर्वाधार विकासमा यति ठुलो लगानी निजी क्षेत्रबाट भएको छ। कोभिड-19 का कारणले गर्दाखेरि स्वाभाविक रूपमा चाहिँ उनीहरू सङ्कटमा छन्, तर भविष्यको पर्यटनको पूर्वाधार त विकास भयो नि त। अर्कोतर्फ चाहिँ सामाजिक विकासका सन्दर्भको कुराकानी गर्दाखेरि चाहिँ चाहे शिक्षाको क्षेत्रमा भन्नुहोस्, प्राविधिक शिक्षातर्फ हामी छलाङ मार्यौँ। स्वास्थ्यका क्षेत्रमा भन्नुहुन्छ भने नभूतो नभविष्यति यति ठुलो लगानी स्वास्थ्य क्षेत्रमा अहिले भएको छ। सामाजिक सुरक्षाका क्षेत्रमा चाहिँ यो सरकारी जागिर खानेहरूले मात्रै पेन्सन पाउने अवस्था अन्त्य भएको छ। सामाजिक योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम अगाडि बढेको छ। यद्यपि त्यसलाई अझै प्रभावकारी ढङ्गले लागू गर्ने कुरा बाँकी छ। यस्ता थुप्रै कुराहरू र कतिसम्म भन्दाखेरि हाम्रो वैदेशिक रोजगारमा अनियमितता यति ज्यादा थियो कि ठुलो सङ्ख्यामा नेपाली गएर पनि रेमिटेन्स कमाउने गर्थ्यो। अहिले जानेको सङ्ख्या घटेको छ, रेमिटेन्सको मात्रा बढेको छ। किन भन्दाखेरि त्यहाँभित्रको अनियमिततालाई नियन्त्रण गर्ने काम सरकारकै तर्फबाट भयो र निर्माणका क्षेत्रमा भइराखेका जुन प्रकारका ढिला सुस्ती थियो त्यसलाई तीव्रता दिने खालको काम भयो, जसका कारणले गर्दाखेरि एक वर्षमा झन्डै 3000-4000 किलोमिटर सडक निर्माण हुन थाले। भन्दाखेरि यो चिज चाहिँ जनताले त बुझिया छ त। त्यस अर्थमा म के भन्छु भन्दाखेरि अहिलेको नेपालको राजनीति केपी ओलीको एजेन्डामा विभाजित छ र अहिलेको गठबन्धन केपीको विरोधी गठबन्धन हो। दुनियाँमा कहीँ यस्तो हुन्छ अपोजिसनको विरुद्धमा चाहिँ गठबन्धन हुने खालको कुरा। त्यस अर्थमा अहिले त हामी अपोजिसन भए पनि सत्ता पक्ष चाहिँ गठबन्धनमा छ, हामी चाहिँ एकल प्रतिस्पर्धा गर्न सक्ने सामर्थ्यमा छौँ भनिसकेपछि हामीले चाहिँ जनताको बिच जाँदाखेरि चाहिँ योभन्दा बेहतर परिणाम ल्याउन सक्ने अवस्था निर्माण। यो चाहिँ जस्तो एकल गठबन्धन छ, हामी एक्लै प्रतिस्पर्धामा जाने भन्दाखेरि यही पार्टी पनि फुट्यो। पार्टी त फुट्यो, दल दर्ताको निवेदन त गइसक्यो। के हुन्छ भने पार्टीभित्र चाहिँ केही नेताहरू आउने जाने भन्ने खालको कुरा चाहिँ गौण विषय हो। त्यो गठबन्धन त अर्को चुनावसम्म जान्छ, केही फरक पर्दैन। म तपाईँलाई के भन्छु भन्दाखेरि चाहिँ चुनावको परिणामलाई नेतृत्वको बहिर्गमनले चाहिँ तात्विक अन्तर गर्छ भन्ने मलाई लाग्दैन। जस्तो कि अहिले पनि म तपाईँलाई भनौँ महाधिवेशनका समयमा माधव नेपाल भनेको झन्डै हाराहारीको चाहिँ नेता हुनुहुन्थ्यो, तर अहिले के पोजिसन भयो? संसदीय मूल्य मान्यतालाई लत्याएर चाहिँ एक प्रकारले भन्दै भने 40% हाराहारीमा चाहिँ विभाजन गर्न पाउने खालको विश्वव्यापी प्रचलन हो। त्यसलाई घटाएर 20% झार्नु परेको छ। 20%मा पनि जोखिमपूर्ण छ भनेर चाहिँ बहस चलेको छ। भन्दाखेरि यो विभाजन त एक प्रकारको षड्यन्त्रपूर्ण र अनैतिक छ भन्ने त स्पष्टै छ नि। र म तपाईँलाई के भन्छु भन्दाखेरि यही अध्यादेश पछिसम्म कायम राख्ने हो भने नेपाली काङ्ग्रेसको भविष्य के होला, माओवादीको भविष्य के होला? र म त के ठान्छु भन्दाखेरि उहाँहरूले हामीलाई विभाजन गर्नका लागि ल्याउनु भएको छ, तर चाहिँ आफ्ना लागि समस्या उत्पन्न हुने भयो भनेपछि फिर्ता लगिहाल्नु छ। किन यो षड्यन्त्रमा आएको चिज न हो, यो कुनै लोकतान्त्रिक विधि अन्तर्गत आएको चिज त होइन। षड्यन्त्रद्वारा चाहिँ केपी ओलीका विरुद्ध वा चाहिँ नेकपा एमालेका विरुद्ध केही काम हुन्छ भने त्यो चिजलाई जनताले चाहिँ हेरेको छैन, जनताले बुझेको छैन।
जनताले त हेरिराखेका छन् त यो कस्तो प्रकारको षड्यन्त्रद्वारा चाहिँ केपी ओलीको विस्थापन गरियो भन्ने कुरा, यो एक प्रकारले भन्दै भने अदालतको परामादेशद्वारा प्रधानमन्त्री नियुक्ति गर्ने कुरा, अध्यादेशद्वारा 20%ले दल विभाजन गर्ने कानुन ल्याउने खालको कुरा, यी सबै चिज नेपाली जनताले बुझेको छैन। र यसमा चाहिँ जस्तो 2/3 झन्डै 2/3 कम्युनिस्ट पार्टी पनि रहेन, सरकार पनि रहेन, अब बाँकी रहेको एमाले थियो, त्यही पनि केपी ओलीले जोगाउन तपाईँहरूले जोगाउन सक्नु भएन भन्ने प्रश्न चाहिँ आम हुन त धेरै ठाउँमा होइन। म तपाईँलाई के भन्छु भन्दाखेरि आन्दोलन मुख्य प्रश्न हो होइन। आन्दोलन जोगिन्छ जोगिँदैन भन्ने कुरा चाहिँ जनमतले परीक्षण गर्छ। हामी त चुनावमा जाउँ भनेरै कसिया हो नि त, चुनावमा जान खोजेकै हो। कति बेला खोज्या हो भन्दाखेरि जति बेला चाहिँ नेकपा विभाजित हुँदाखेरि चुनावमा जान खोज्या हो, अहिले होइन नि। अहिले त अब थुप्रै साथीहरू फर्किँदै हुनुहुन्छ रियलाइज गरेर। अहिले त हामी धेरै सुदृढ भइसकेका छौँ, किन हिजो भ्रममा रहेका साथीहरू पनि फर्किँदै हुनुहुन्छ भनिसकेपछि त त्यो अवस्था त आज होइन। यो छ नि अहिलेको यसैमा जानुभन्दा अगाडि चाहिँ माधव नेपाललाई तपाईँहरूले राख्न नसकेको कि उहाँले बस्न नचाहेको जस्तो कति होइन। म तपाईँलाई के कुरा भन्दाखेरि उहाँकै सहमतिमा कार्यदल बन्यो, कार्यदलले 10 बुँदे सहमति गर्यो, 10 बुँदे सहमति कार्यान्वयनका सन्दर्भका बारेमा एक प्रकारको चाहिँ धारणा पनि तयार भए र त्यसको जिम्मा पनि हामीले लगायौँ। मैले तपाईँलाई भनिदिन्छु, भीम रावल र सुभाष नेमाङ गएर बैठकको आयोजना गर्नका लागि अध्यक्षसँग परामर्श गर्ने भनेर जिम्मा लगायो। त्यो बैठकको आयोजना सर्वोच्चको फैसला पूर्व नै गर्ने कुरा थियो। निर्णय के गर्ने भन्ने कुराको प्रस्ताव रावलजीले आफैले तयार गर्नुभएको थियो। त्यो प्रस्तावप्रति माधवजीको असहमति रह्यो र 10 बुँदेप्रति नै उहाँको असहमति रह्यो। त्यसपछि विषय लम्बिएको हो। त्यस अर्थमा चाहिँ पार्टीका तर्फबाट अथवा चाहिँ त्यति बेला चाहिँ पार्टी अध्यक्षको तर्फबाट असहमति राखेका विषय त होइन नि। आज केही साथीहरू भन्नुहुन्छ केपी ओलीले चाहिँ अब 10 बुँदे मान्न तयार हुनुहुन्छ कि हुनुहुन्न प्रश्न गर्न खोज्दै हुनुहुन्छ। मानेको मान्छेसँग प्रश्न गर्ने, जसले नमानिकन पार्टी फुटाइ नै सक्यो उसका बारेमा प्रश्न गर्न नसक्ने भन्ने कुरा त लाचारी होइन र। माधव नेपालले के भन्नुभएको थियो जस्तो तपाईँले उहाँले के भन्नु, 10 बुँदेप्रति मेरो सहमति छैन भन्नु। तपाईँहरूले भेट्दाखेरि पनि त्यही त भन्नुपर्ने। र उहाँको चाहिँ कार्यदलमाथि भन्दा अरू कसैमाथि भरोसा रह्यो। कसैमाथि भन्नाले त्यो त उहाँले बताउनु भएन। अन्यत्र पनि छलफल चलिरहेको छ, हेरौँ भन्नुभयो। त्यो त हामी औपचारिक रूपमा कुराकानी गर्न जाँदाखेरि उहाँको चाहिँ हामीसँगको छलफलमा भन्दाखेरि चाहिँ एक प्रकार अदृश्य छलफलमा उहाँले ज्यादा रुचि राख्नुभयो। त्यो त किन राख्नुभयो हामी भन्न सक्ने कुरा त भएन। फेरि अब त्यतिको नेतालाई हामीसँगै तपाईँले छलफल गर्नुपर्छ, तपाईँको कुरा के हुन् राख्नुहोस् भनेर भन्ने कुरा हामीले उचित ठानेनौँ। त्यो अध्यक्ष जुन समान हैसियत र समान हस्ताक्षरको अध्यक्ष भन्ने कुरा त्यो त सम्भव थिएन। नहुने कुराको पछाडि लाग्ने कुराको अर्थ पनि छैन। किनकि म त सुरुदेखि नै के भने त भन्दाखेरि 2वटा अलग अलग पार्टी हुँदाखेरि हामीले एउटा प्रयोग गऱ्यौँ जो असफल भयो। अलग अलग पार्टी मिल्दाखेरि 2टा अध्यक्ष बनाएको। एउटा पार्टीभित्रको अन्तर्विरोधको व्यवस्थापनमा 2 अध्यक्षको कुरा चाहिँ सोच्न पनि सकिँदैन थियो। एमाले जोगाउन त त्यति जोगाउन त अध्यक्षले चाहिँ त्यो प्रस्ताव पनि राख्नुभयो, जुन कुरा चाहिँ सिद्धान्त त गलत थियो, तर त्यसका बावजुद पनि त उहाँ आउनु भएन नि। आउनुभयो र भनेको माधव नेपाल 1.5-2 गते फर्के पनि अर्को अध्यक्ष दिए पनि नआउने ढङ्ग नआएकै त हो नि। किनकि अब उहाँ जब चाहिँ अध्यक्षको प्रस्ताव लिएर भीम रावलजी जानुभयो, सकारात्मक कुरा भयो भनेपछि उहाँलाई चाहिँ के भनियो त भन्दाखेरि 2टा नेताका बिचमा भेट गराउने जिम्मा लगाइयो। भेट गर्न तयार हुनु भएन। तयार नभएको केपी ओली हो र। त्यही भएर केपी ओलीले पटक भन्नुहुन्छ सधैँ फोन गर्ने म, भेट्न जाने म। माधव नेपालले कहिले फोन गर्नुभएको छ, कहिले भेट्न प्रस्ताव गर्नुभएको छ, कहिले भेट्न आउनु भएको छ। माधव नेपालका हकमा मात्रै होइन, प्रचण्ड सङ्घका मामिलामा पनि विवादका बावजुद पनि उहाँ चाहिँ पहलकदमी लिने नेता हो केपी ओली। तर दृष्टिकोण के बनाइयो त भन्दाखेरि केपी ओली चाहिँ एक प्रकारको हठी मान्छेको रूपमा धारणा बनाइयो हो। उहाँ चाहिँ स्पष्ट बोल्नुहुन्छ, खरो मिजाजको हुनुहुन्छ, तर पार्टी आन्दोलनको हितका पक्षमा उहाँ जति उदार र लचिलो मान्छे अर्को छैन भन्ने पनि बुझौँ। जतिसुकै अन्तर्विरोध हुँदाखेरि पनि उहाँले चाहिँ डिभिजन कहिले कल्पना गर्नु। जसरी माधव नेपालसँग जोडिएको नेताहरू वार्ता टोली गरेर जसरी माधव नेपालसँग डिफ्रेन्सेस राखेर उहाँलाई पनि अलिकति भन्न सक्नुहुन्छ, त्यति चाहिँ तपाईँहरूले सक्नुहुन्न, सक्नु भएन। त्यसले गर्दाखेरि त्यो पनि भ्रमपूर्ण कुरा हो। म तपाईँलाई के कुरा बताउँछु भन्दाखेरि केपी कमरेडसँग वैचारिक राजनीतिक हिसाबमा भिन्नता रहँदा पनि सहकार्य गरे मान्छे हो। जसै संविधान सभाको प्रश्न, राज्यको पुनर्संरचनाको प्रश्न, थुप्रै प्रश्नमा केपी कमरेड र मेरा बिचमा पनि असहमति थिए नि। त्यस अर्थमा चाहिँ यो फलाना मान्छे बोल्न सक्दैनन्, केपीका अगाडि कोही बोल्न सक्दैन भन्ने कुरा चाहिँ यस्तो प्रकारको मिथक खडा गर्न खोजिया छ। कम्युनिस्ट पार्टीभित्र बोल्न नसक्ने भन्ने कुरा हुन्छ र? आलोचक चाहिँ नराख्ने केपी ओलीको नीति हो अब भन्ने त्यस्तो हुँदै होइन नि। हामी आफै चाहिँ उहाँका
कार्यशैलीका सन्दर्भमा कमी कमजोरीका सन्दर्भमा निरन्तर रूपमा छलफल गर्छौँ, आलोचना गर्छौँ, गर्दैनौँ। त्यसो भए अब एउटा धेरै हामी अन्तिममा नै आइरहेको छ। एउटा भनिदिनुहोस् कि जस्तो गरी एमाले विभाजन भयो, विभाजन भन कस्तो देखियो भने माधव नेपाल पनि एक्लै गएछ, उहाँलाई पनि अलिकति इम्ब्यारेस्ड अवस्था छ। जो उहाँले भरोसा गरेका जो नेताहरू स्थायी कमिटी स्ट्यान्डिङ कमिटी उहाँहरू अस्ति निर्वाचन आयोगमा जानु भएन र उहाँहरू एमालेको चाहिँ नियमितमा पनि हुनुहुन्न, उहाँहरू अर्कै भेला गरिराख्नु भएको छ र 10 बुँदे सहमति अक्षरशः कार्यान्वयन गर्नुपर्ने र माधव नेपालमाथिको कारबाही फिर्ता लिनुपर्ने दुईवटा शर्त उहाँहरूले राख्नु भएको छ अहिले अध्यक्ष ओली समक्ष। यसमा अब पहिलो कुरा त के छ भने कारबाहीको विषय भनेको एक पटकको विषय होइन, 2 पटक हामीले कारबाही फिर्ता गरिसकेका छौँ। यो तेस्रो पटक निर्वाचन आयोगमा गएर अलग दल दर्ता गरिसकेपछि अलग दल दर्ता गर्ने व्यक्ति पार्टी सदस्य हुन्छ भन्ने कुरा होइन, स्वतः उहाँहरू चाहिँ आफै अलगिनु भएको छ। अब फेरि कारबाही फिर्ता गर्ने भन्ने विषयको कुनै अर्थ छ भन्ने मलाई लाग्दैन। र यो उहाँहरू चाहिँ अब माधव नेपालको पार्टीबाट कोही चाहिँ फर्केर आउनुभएछ भने फेरि पार्टीले उहाँहरूलाई पुनर्स्थापित गर्न सक्छ, किन आन्दोलनभित्र चाहिँ पुनर्स्थापित गर्ने हक हुन्छ कि हुँदैन भन्दाखेरि हुन्छ। तर अहिलेको प्रक्रियामा उहाँहरू चाहिँ दल दर्ताको प्रक्रियामा रहने, हामीले चाहिँ कारबाही फिर्ता गर्ने भन्ने कुरा चाहिँ सम्भव छैन। अर्कोतर्फ जो त्यो प्रक्रियामा असहमत रहनु भएको छ उहाँहरूका लागि चाहिँ पार्टीले उदार मनका साथ स्वागत गर्छ नि, गरिरहेकै छ, अनुरोध पनि गरेको छ। किनकि त्यो यो पार्टी निर्माणमा उहाँहरूको पनि महत्त्वपूर्ण योगदान छ। त्यो योगदानलाई उहाँहरूले चाहिँ आत्मसात गरिकन आउनुपर्छ। अर्कोतर्फ यो 10 बुँदे सहमति भनेको उहाँहरूले मात्रै बनाए सहमति त होइन, त्यो त हामीले पनि निर्माण गरेका सहमति हो र पार्टीले त्यसलाई नीतिगत रूपमा आत्मसात गरिसकेकै छ। भनिसकेपछि त्यो चाहिँ 10 बुँदे सहमति चाहिँ एक्लै हाम्रो जिम्मा हो भन्ने जस्तो अर्थमा उहाँहरूले बाहिर बसेर 10 बुँदे सहमति भनिरहनु जरुरी छैन। यो त मङ्गलबारसम्मको चाहिँ उहाँले अब त्यसको कुनै अर्थ छैन। 10 बुँदे सहमति कार्यान्वयन गर्न पार्टी प्रतिबद्ध छ। उहाँहरू आएर पार्टी काममा जुट्नुपर्छ। जहाँ समस्या उत्पन्न हुन्छ कार्यदल बनाएर हल गर्नुपर्छ। त्यो त 10 बुँदेभित्रै लेखा छ नि त। हो यहाँनिर अलि तालमेल मिलेन। जस्तो नेताहरू जो अस्तिको दिन पनि उहाँहरूले मिटिङ बसेर अध्यक्षलाई 10 बुँदे अक्षरशः कार्यान्वयन नगर्ने हो भने अब फेरि विद्रोह हुन्छ, एमाले फुट्छ। त्यो त के हुन्छ भने विद्रोह त माधव नेपाल जतिको नेताले विद्रोह गर्नुभएको छ, अरूले विद्रोह गर्न पाइन्छ पाइँदैन भन्दाखेरि राजनीतिक आन्दोलनमा पाइन्छ। यो कसैले कसैलाई हुर्काउने कुरा होइन। तर मुख्य कुरा के हो भने 10 बुँदे भन्ने कुरा चाहिँ उहाँहरू 5 जनाले एक्लै गरेका चिज त होइन नि, हो र? त्यो त सामूहिक रूपमा गरेका चिज हो। यद्यपि त्यो 10 बुँदेको उद्देश्य के थियो भने माधव नेपाल सहितको चाहिँ पार्टी समस्यालाई समाधान गर्ने प्रयास थियो। माधव नेपाल त हिँडिसक्नुभयो, अरू बाँकी साथीहरू पार्टी काममा फर्किने स्वाभाविक रूपमा चाहिँ जेठ 2 भन्ने कुरा चाहिँ मुख्य कुरा हो। जेठ 2 को संरचनाभित्र नेकपाकालीन कमिटी लाई सम्बोधन गरेर जाने भन्ने कुराको जे सहमति हामीले केन्द्रीय कमिटीका हकमा गरेका छौँ त्यो मान्यतालाई, त्यो प्रिन्सिपललाई स्थानीय तहका हकमा पनि कार्यान्वयन गर्न सकिन्छ। तर कसका हकमा कार्यान्वयन हुन्छ भन्दाखेरि जो माधव नेपाललाई छोडेर आउनुहुन्छ उहाँहरूको हकमा। माधव नेपालसँग जानेका हकमा त त्यो चाहिँ नीति त लागू हुँदैन नि, हुन्छ र? त्यसो भए अहिले समस्या चाहिँ 10 बुँदेको कार्यान्वयनको मोडालिटीमै के त उहाँहरूले 10 बुँदे सहमति पार्टीले वन गरिसक्यो तपाईँ भन्दै हुनुहुन्छ र 10 बुँदे सहमतिको अनुसार जेठ 2 मा फर्किने, जेठ 2 का कमिटीहरू जो एमालेमा रहन्छन् तिनीहरूले क्रियाशील पनि हुन्छन्। मानौ जेठ 2 अगाडि जो एमालेको अध्यक्ष थियो ऊ माधव नेपालसँग नगइकन एमालेमा बस्छ भने उसले कमिटीको बैठक बोलाएर पार्टी गतिविधि चलाउन पाउँछ है त। भनेपछि अब यहाँ अहिले फेरि यो शर्त चाहिँ किन बन्यो 10 बुँदे? कसरी यो त्यो त अब उहाँहरूसँग कुराकानी भइरहेको छ। उहाँहरूका मनमा केही दुविधा आशंका छन् भने नेतृत्वसँग बस्ने, हल गर्ने। यो त विषय के होइन भन्दाखेरि बाहिर बस्ने विषय नै होइन, पार्टीमा बसेर चाहिँ छलफल गर्ने साझा विषय हो नि। यो अलग चाहिँ बाहिर बस्नुभएका साथीहरूको अलग समस्या हो, पार्टीको आन्तरिक समस्या समाधान गर्ने कुरा हो र? फेरि कार्यदल भने त फेरि उहाँहरू मात्रै त हुनुहुन्न नि, हामी पनि छौँ नि कार्यदलमा। त्यस अर्थमा साझा चिज हो भन्ने कुरा बुझिएपछि यो चिज अन्त्य हुन्छ। होइन अब हाम्रो मात्रै विषय ठान्नुभयो भने वास्तवमा माधव नेपालजीको मात्रै विषय हुन्थ्यो भने त अब धेरै कुरा थियो होला नि त। त्यो त कार्यदलको प्रस्तावमा त छैन, त्यही भएर उहाँले मान्नु पनि भएन। कार्यदलले जे कुरा स्वीकार गरेको छ त्यो कुरा त केपी ओलीको तर्फबाट पनि स्वीकार गरिएको भनेर चाहिँ स्वीकार गरिएको चिज त होला नि त।
त्यसमा बहस गर्नुपर्छ र पर्दैन। अब 10 मुदे कार्यान्वयनको सन्दर्भको भन्दाखेरि चाहिँ अब कार्यान्वयन 10 मुदेमा दुवै पक्ष भन्नाले प्रतिबद्ध छ एमाले र हिजोको वार्ता टोलीमा रहेका माधव नेपालले पठाएको वार्ता टोलीका सदस्यहरूको आशंका। म तपाईँलाई के भन्छु भन्दा अरूको के छ थाहा छैन। कार्यदलका तर्फबाट जे सहमति भएको छ कार्यदलका सदस्यहरूले त्यसलाई रिपोर्टिङ गर्नुभयो पार्टीमा। त्यो रिपोर्टिङ अन्तर्गत स्थायी कमिटीले पनि त्यसलाई ग्रहण गरिसक्यो, केन्द्रीय कमिटीले पनि ग्रहण गरिसक्यो, जो पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा छ। उसका लागि त केही पनि समस्या छैन। बाँकी रहेको सन्दर्भका बारेमा त्यति नै हो भने त समस्या चाहिँ केही पनि छैन। त्यसलाई सृजनात्मक ढङ्गले लागू गर्ने भनेको छ। जहाँसम्म माधव नेपालसँग सम्बन्धित विषय हो त्यो चाहिँ च्याप्टर क्लोजै भइहाल्यो, किनकि उहाँहरू अलग पार्टीमा गइसकेपछि उहाँहरू त माधव नेपाललाई ल्याउन सकिन्छ भन्दै हुनुहुन्छ होइन। त्यो फेरि अर्को तरिका आउने हो भने नयाँ तरिकाबाट आउनुपर्छ। त्यो चाहिँ उहाँहरू जसरी आउन सक्नुहुन्छ, काममा जुट्न सक्नुहुन्छ, त्यही तरिकाबाट माधव नेपालका लागि सम्भव छ कि छैन भन्दाखेरि उहाँहरू त माधव नेपालले त उहाँहरूसँग पनि विद्रोह गरेर जानुभयो नि त। केपी ओलीसँग मात्रै विद्रोह गर्नु भएन नि, कार्यदलसँग पनि विद्रोह गर्नुभयो। त्यो चिज त बुझ्नु पऱ्यो नि त। त्यो विद्रोह भने केपी ओलीसँग मात्रै विद्रोह होइन नि, कार्यदलका साथीहरूले पनि गद्दारी गर्यो भनेर उहाँले विद्रोह गर्नुभएको छ। यो चिज त उहाँहरूले पनि बुझ्नु त पर्ला नि त। त्यस अर्थमा माधव नेपालको विषय अलग विषय हो। यद्यपि के हुन्छ भन्दाखेरि इतिहासमा गल्ती गर्ने मान्छेहरूले गल्ती सुधार्न पाउँछन् पाउँछन्, आन्दोलनमा जोडिन पाउँछन्, तर त्यसको आफ्नै प्रक्रिया हुन्छ। तर जहाँसम्म चाहिँ अहिले बाहिर रहनुभएको साथीहरूको विषय छ, त्यो विषय चाहिँ सम्बोधन गर्ने कुरा 10 बुँदेले गरेकै छ भनिसकेपछि 10 बुँदे कार्यान्वयनका लागि उहाँहरू बैठकमा आउनु पऱ्यो। र बैठक फेरि म के भन्छु भन्दाखेरि चाहिँ विगतमा हामीले कार्यदलकै तर्फबाट जे भनेका थियौँ उहाँ साथीहरूले पहल गरेर बैठकको आयोजना गरेको हो नि त। जस्तो कि सुभाष नेमाङ र भीम रावललाई जिम्मा लगायो कार्यदलले बैठकको आयोजनाका लागि। 2 जना जाने, पार्टी अध्यक्ष र महासचिवलाई बैठक आयोजना गर्ने वैधानिक अधिकार छ। उहाँहरूसँग छलफल गर्ने, बैठकको आयोजना गरेर सबै जाने, छलफल गर्ने, कार्यसूची बनाउने, कार्यान्वयन गर्ने। जहाँ समस्या हुन्छ कार्यदल बनाएर जाने। कति स्पष्ट रोडम्याप छ त, त्यसमा चिन्ता गर्नुपर्ने विषय के छ? त्यसो अब भोलिको दिन बाँकी छ, मङ्गलबार त होइन। यो विषय भोलिको दिन पर्सिको दिन भन्ने कुरा नगरौँ। यो विषयमा असहमति राख्नुपर्ने कारण केही पनि छैन। उहाँहरू जति छिटो चाहिँ यसका लागि चाहिँ आफूलाई तयार गर्नुहुन्छ त्यति छिटो बैठकको आयोजना हुन्छ। एमालेलाई थप क्षति हुन नदिनलाई अलिकति उहाँहरूको जुन अहिले भनिरहेको छ होइन, उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ, तर उहाँहरू जे तरिकाबाट चाहिँ अगाडि बढ्न खोज्दै हुनुहुन्छ त्यसले पार्टी निर्माणमा सहयोग गर्दैन। त्यो त के भन्छ भने फेरि अलगै समानान्तर गतिविधि गर्ने खालको कुरा त पार्टी पद्धति र प्रणाली अन्तर्गतको कुरा त होइन नि। किनकि 10 बुँदेको पहिलो बुँदा नै के लेखा छ भने पार्टी बाहिर गएका अन्तर्विरोधलाई पार्टी कमिटीभित्र ल्याउने भनेर लेख्नु भएको छ उहाँहरूले। त्यो चिज त आफैले पनि मान्नु त पर्यो नि, परेन? आफैले हस्ताक्षर गरेको विषयभन्दा बाहिर गतिविधि गर्न मिल्छ र? त्यसले त के भन्छ भन्दाखेरि सबै प्रकारका मतभेदहरूलाई पार्टी प्रणालीभित्र ल्याउने भनेर पहिलो नम्बरको बुँदा नै दिएछ। त्यो चिज त उहाँहरूको हकमा पनि लागु हुन्छ नि, हुँदैन? भनेपछि मङ्गलबारसम्म उहाँहरू सहितको बैठक बसेर जुन अथवा उहाँहरूले जहिले चाहनुहुन्छ, म त के भन्छु भन्दाखेरि भोलि नै चाहनुको भोलि नै हुन्छ, अथवा चाहिँ समय लियो भने हामी चाहिँ माधव नेपालका लागि त त्यत्रो लामो समय पर्खिएका छौँ भने उहाँहरूका लागि पर्खिँदैन भन्ने खालको कुरा त होइन। तर के हुन्छ भन्दाखेरि पार्टी आफ्नो गतिमा अगाडि बढिरहन्छ। उहाँहरू चाहिँ जति बेला जोडिने हो जोडिन सक्नुहुन्छ। विधान महाधिवेशन लगायतको जुन सेड्युल छ नि उहाँहरू जोडिएपछि चेन्ज हुन्छ कि के हुन्छ? सेड्युलभित्र उहाँहरूलाई चाहिँ हामी सक्रिय सहभागिताको वातावरण तयार गर्छौँ। अहिले अलिअलि हेर्दाखेरि सबै कुरो मिलिसकेको छ। उयो अलिकति लामो समय बाहिर अलग अलग समूहबन्दी भएको हुनाले त्यसैका लागि त पहिले चियापान भनेको थियो नि त। चियापान जस्तो चिजको खाँचो होला त्यस्तो केही चिज गरेको हो आमा बुहारले। त्यो त एक हेजिटेसन अन्त्य गर्ने भनौँ न, सङ्कोच अन्त्य गर्ने खालको कुरा चाहिँ मुख्य प्रश्न होला। अरू विषय त के बाँकी छ र? जुन चिजलाई पार्टीले चाहिँ निर्णयद्वारा चाहिँ स्वीकार गरिसकेको छ त्यो चिजमा बहस गर्नुपर्ने जरुरी छैन। जो हिजो जेठदेखि अगाडि जो थिए जस्तो जुन पदमा थिए त्यसैमा क्रियाशील हुन्छ। माधव नेपाललाई छोडेर आउनेहरूको हकमा, फेरि माधव नेपालसँग जानेहरूको हकमा त्यो त सम्भव हुँदैन। दुईतिर बस्न त पाइन्छ र? माधव नेपालको चाहिँ अहिले तत्काल आश मारियो, उहाँ त दलै होइन। त्यो दल त्याग गरिसकेपछि त त्यो सम्भावनै छैन, त्यो त स्पष्टै छ नि। उहाँले जुन दिन गल्ती महसुस गर्नुहुनेछ, पार्टी चलाउन सकिएन भनेर पार्टी विघटन गर्नु होला, वा चाहिँ पार्टी ल्याएर चाहिँ अब एमालेलाई बुझाइदिनु होला, त्यस्तो गर्न पाउनु। महागठबन्धनमा हुनुहुन्छ, त्यसमा रमाउनुहोस्। केही समय त उहाँलाई चाहिँ फुलमालाले स्वागत गर्नेहरूको पङ्क्ति ठुलै हुन्छ,
तर जति बेला चाहिँ औपचारिक रूपमा विभाजन गर्ने काम गर्नुहुन्छ त्यसपछि उहाँको हालत के हुन्छ भन्ने कुरा त उहाँ आफैले गर्नुहुन्छ। यो अहिले जुन अहिले एउटा माधव नेपालसँग नि नगएको पार्टीमा पनि अहिले क्रिया मतलब एउटा यो जुन फलक्कै मिटिङ अथवा भेला गरिरहेको नेता समूह छ त्यसो हुँदाखेरि जुन 10 मुदेको अहिले भन्नु कतिपय सङ्कोच मोचन लगायतका काम सकिएपछि सर्लका सबै एकै ठाउँमा रहन्छ भन्ने लाग्छ के छ तपाईँलाई? उहाँहरूको हितमा हुन्छ त्यो त किन हामीले सामूहिक रूपमा निर्माण गरेका पार्टी हो, पार्टी निर्माणमा उहाँहरू जुट्नुहुन्छ भन्ने विश्वास छ। किनकि मैले जतिसँग कुराकानी गरेका छु उहाँहरूको मनसाय चाहिँ अलग पार्टीमा जाने खालको देखाएको छैन। उहाँहरूलाई चाहिँ अझै के अलिअलि के पनि डर छ भने अब फेरि यसो गरिसकेपछि त माधव नेपाल पनि निस्किसकेपछि त केपी ओलीलाई चुनौती दिने कोही हुँदैन, अर्को पनि एक कार्यकाल केपी ओली त्यस्तो होइन। हामीले प्रणाली बनाएका छौँ नि, प्रणाली बनाएका छौँ। अब के गर्ने भन्ने कुरा आन्दोलनको हितमा चाहिँ कसलाई अगाडि सार्दा गर्नुपर्छ सामूहिक चिजमा हिँड्नु पऱ्यो नि त। उहाँहरूका 1-2 मान्छेको मनमा के लागेको छ भन्ने कुरा त पार्टी निर्णय हुन सक्दैन। एक चुनाव र एउटा महाधिवेशन चाहिँ अब फेरि केपी ओलीको नेतृत्वमा जाने हो एमाले हुन्छ भन्दाखेरि त्यो चाहिँ सामूहिक निर्णयको कुरा हो, महाधिवेशनको कुरा हो। जहाँसम्म मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने यति बेला मुलुकै केपी भर्सेस एमाले भर्सेस केपी ओलीको नेतृत्वको एमाले भर्सेस गठबन्धन बनिराखेको बेलामा चाहिँ स्वाभाविक रूपमा त्यो नेतृत्वलाई चाहिँ अगाडि सारेरै जनताको बिचमा जाने चाहिँ पार्टी हितमा हुन्छ भन्ने लाग्छ, राष्ट्रको हितमा हुन्छ भन्ने लाग्छ। तर यो विषयको फैसला कसले गर्छ? कमिटीले गर्छ नि। यो विषयको फैसला कसले गर्छ? महाधिवेशनले गर्छ। त्यो चिजलाई त स्वीकार त गर्नु पर्यो। र अन्तिममा जाँदा तपाईँ अब राष्ट्रिय राजनीतिमा आइपुग्नु भएको छ, फेरि बिचमा राष्ट्रिय राजनीतिमा हुनुहुन्थ्यो तर अब बढी केन्द्रित यता उता हुनुहुन्थ्यो, अहिले यता आउनु भएको छ र तपाईँ विश्लेषण पनि गर्नुहुन्छ। यति ठुलो सङ्कटमा एमाले छ कि इतिहासकै अब विभाजन पनि भएको छ, हिजोको एउटा ठुलो पार्टी होइन। म तपाईँलाई के भन्छु भने जनमतका दृष्टिकोणले भन्यो भने हामीले जनमत चाहिँ पुस 5 पछाडि नै राष्ट्रव्यापी रूपमा निर्माण गरेर चाहिँ पार्टीको वरिपरि जनताको पङ्क्तिलाई तयार गरि नै सकेका छौँ। अहिले सङ्गठनात्मक प्रणालीभित्र देखा परे समस्या हो जसलाई हामीले छोटो समयमा मैले भन्न खोजेको चाहिँ यत्रो महागठबन्धन देशमा भएका सबै पार्टीहरू र इभन पार्टीभित्र एमालेभित्रको नि एउटा समूह महागठबन्धन बनाएको छ र यो गठबन्धनलाई कम्तीमा आउने चुनावसम्म कन्टिन्यू गर्ने प्रचण्डको राजनीतिक दस्तावेज केन्द्रीय समितिमा पेश गर्नुभएको छ। चुनावसम्म भन्नुहुन्छ भने जसले एमालेलाई सामना गर्न सक्नको होइन होइन। म तपाईँलाई के भन्छु भने चुनावसम्म चाहिँ चाहे माओवादीबाट भन्नुहोस् चाहे चाहिँ कङ्ग्रेसभित्रबाट भन्नुहोस् थुप्रै मान्छेहरूले चाहिँ यो अभियानको साथ दिनुपर्ने स्थिति र बाध्यता हामी सिर्जना गर्छौँ। आउँछन् उनीहरू यो अभियानमा जुट्नका लागि। भनेको फुटेको एमालेलाई त्यो आशा छ मतलब अझै पनि लिडर मतलब आउने होइन। हामी आन्दोलनका हिसाबले भने हामी नेपालको पहिलो शक्ति हो त। अब कसरी चाहिँ हामी कमजोर भएको छौँ भनेर भन्नुहुन्छ हो। सङ्गठनात्मक जीवनमा समस्या छन्, हामी हल गर्छौँ। यो फुट्या भने त के हुन्छ? फुट भने चाहिँ मोटामोटी चाहिँ दुनियाँमा वैधानिक हिसाबले फुट भन्दाखेरि 40% हाराहारी मान्ने गरिन्छ। 20% भन्दा तलको फुट तल जाँदाखेरि को हालत के छ भन्ने कुरा त 20%ले नै हराउन चाहिँ काफी हुन्छ कि भन्ने हो नि त मान्छे। त्यो चाहिँ के हो जनताको बिचमा जाँदाखेरि त्यसको हालत के हुन्छ भन्ने कुरा तपाईँ 2 महिना पछाडि गएर रिपोर्ट लिएर आउनु न। अब भनिराख्नु भएको छ कि उहाँहरूले माधव नेपालसँग जतिजना सांसद आउँछन् प्रत्यक्ष निर्वाचित त्यति चुनाव अर्को पटक हामी दिन्छौँ। आज सत्तामा बराबरी भएको म चाहिँ अब धेरै यति बेला भन्दाखेरि अनौठा होला होइन। ती मान्छेलाई जसले अहिलेको यति जल्दो बल्दो सरकार र पार्टीलाई कमजोर बनाउनका लागि एक प्रकारले भन्दाखेरि चाहिँ राजनीतिक रूपमा बेमानी गरेका छन्, तिनीहरू चुनावमा उठे भने जमानत जोगाउन गाह्रो हुन्छ। बुझ्नु भएन? चुनाव जित्ने कुरा त धेरै परका कुरा हुन्। काङ्ग्रेस माओवादी सबैले सपोर्ट गरेपछि त त्यो चाहिँ अब अरूको जनमतको बैशाखीमा केही भोट ल्याउने कुरा एउटा कुरा हो। चुनाव जित्नु त्यो पर्याप्त हुँदैन, किनकि चुनाव जित्नका लागि त राजनीतिक मूल्य र नैतिकता जनताले खोज्छ भन्ने कुरा त बुझ्नु पर्यो नि। काङ्ग्रेसको ब्यानरमा जस्तोसुकै मान्छे उठाएर पनि चुनाव जित्छ र हेर्नु भएको छ नि। जस्तो सङ्घदेखि लिएर प्रदेशका पनि लगभग सबै सरकार त्यो प्राविधिक कुरा हो। किनकि हामी चाहिँ एउटा जनमतबाट आएको शक्तिलाई विभाजित गरेका छौँ। त्यस अर्थमा चाहिँ सरकार रहनु र चाहिँ ढल्नुका बिचमा त्यो ठुलो कुरा होइन। जसरी अहिले पनि लुम्बिनी प्रदेशमा भन्ने नि एकजना सांसदले तलमाथि भएको स्थिति त हो नि। सबै मिल्दाखेरि चाहिँ एउटा सिट बढी छ, एमाले एक्लै हाराहारीमा छ भनेपछि अझै के कमजोर भएको छ र? यो चिज त के हो त भन्दाखेरि हिजो चुनाव पछाडि पनि एमालेको पोजिसन त त्यही हो नि। चुनाव पछाडि एमाले चाहिँ बहुमतमा भएको, अहिले चाहिँ बहुमत गुमायो भएर यसो हेर्नुहुन्छ भने जहाँसम्म सबै चिज गुमाएर पनि अझै पनि होइन। जस्तो कि लुम्बिनीमा पनि एमाले एकल बहुमतमा थिएन,
गण्डकीमा पनि थियो गण्डकीमा पनि एका भएका बहुमतमा ठाउँमा थिएन। नि फुटको असर पर्यो त्यस अर्थमा चाहिँ गठबन्धनका कारणले गर्दाखेरि सरकार गुमाएका छौँ, जनताको विश्वास गुमाएता होइन नि त, हो र? अझै तपाईँहरूलाई आउने चुनाव गठबन्धनको फेस गरेर पनि होइन, गठबन्धनलाई हामी चाहिँ एक प्रकारले भन्नु सामना गरिकन अभूतपूर्व जनमतका साथ सरकारको नेतृत्व गर्छ र यो 10 मुद्दे कार्यान्वयन गरेर यो बाँकी रहेको टिमलाई समेट्नलाई समर्थ्छौँ, त्यसमा पनि शङ्कै छैन। त्यसको लागि केपी ओली तयार हुनुहुन्छ होइन, जुन उहाँले सिङ्गो पार्टी तयार छ केपी ओलीको विषय मात्रै हो र यहाँ कसैका बिचमा मतभेद छैन। यहाँ मान्छे खडा गर्न खोजिन्छ, फला मान्छे चाहिँ तयार छैन भन्ने खालको चाहिँ जे धारणा बनाउन खोजिन्छ, त्यो कुनै प्रकारको दुविधा राख्नु जरुरी छैन। अध्यक्ष महासचिव सहितको केन्द्रीय कमिटीको सिङ्गो टिम 10 बुँदे कार्यान्वयन गर्ने कुरामा प्रतिबद्ध छ। हस्, धन्यवाद। एमालेको बाँकी रहेको पङ्क्तिलाई समेट्न तपाईँहरूलाई सफलता मिलोस्। धन्यवाद धन्यवाद। हामीले कुराकानी गऱ्यौँ नेकपा एमाले केन्द्रीय सदस्य लुम्बिनी अञ्चल इन्चार्ज तथा विघटित वार्ता टोलीका एकजना नेता शङ्कर पोखरेलसँग राष्ट्रिय राजनीति र नेकपा एमाले भित्रको अहिलेको सङ्कटको बारेमा। आजको नेपाल टक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।